दर्शकवृन्द नमस्ते स्थानीय तहको गत निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएकाहरूमध्ये चर्चामा रहेका मेयरहरूमा काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह धरान उपमहानगरपालिकाका हर्क साङपाङ र धनगढी उपमहानगरपालिकाका गोपी हमाल हुनुहुन्छ बालेन र हर्क सधैँ मिडियामा छाइरहन्छन् तर सुदूरपश्चिमका गोपी उति साह्रो चर्चामा रहनुहुन्न तर उहाँहरू तिनैजनाको कार्यशैली र क्षमताले आगामी स्थानीय तहको निर्वाचन हुँदै आम निर्वाचनको नतिजालाई पनि प्रभाव पार्ने आकलन गरिँदैछ उहाँहरूले गर्ने सेवा प्रवाहका साथै सफलता र असफलतासँग राष्ट्रिय राजनीतिको कोर्स कता जाने भन्ने समेत निर्धारण हुने आशा धेरैको छ कुनै पनि पार्टीमा आबद्ध नभई चुनाव जित्न सजिलो कि जनताका अपेक्षा पुरा गर्न तीन तहको सरकार बीच आवश्यक समन्वय अभावमा स्थानीय तहलाई काम गर्न कत्तिको अप्ठ्यारो छ स्वतन्त्र भई चुनाव जितेकाहरू पनि आगामी चुनावका लागि रणनीतिक साझेदारीका लागि गृह छन् स्वतन्त्र भई चुनाव जितेकाहरू पनि नयाँ पार्टी निर्माणमा लागेका हुन् स्थानीय तहका सरकार प्रमुखहरू राष्ट्रिय राजनीतिको चासोलाई कसरी सम्बोधन गर्छन् यी र यस्तै प्रश्नको जवाब आजको फायरसाइटमा खोल्नेछौँ र यसका लागि हामीसँग हुनुहुनेछ धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाल व्यावसायिक पृष्ठभूमिका गोपी हमाल दोस्रो पटकमा धनगढीको उपमेयर चुनिनु भएको हो कैलाली उद्योग वाणिज्य सङ्घका प्रमुख रहिसकेका हमाल सुन्दर सुदूरपश्चिमका अभियन्ता समेत हुनुहुन्छ चुनाव ताका हामी बनाउँछौँ हाम्रो धनगढी भन्ने नारा लिएका हमाल मेयरमा निर्वाचित भएपछि कुनै पनि सेवा सुविधा नलिने र भ्रष्टाचार गर्न नदिने प्रतिबद्धताका कारण पनि चर्चित हुनुभयो मेयर साहब यहाँलाई फायर साइडमा स्वागत छ धन्यवाद निर्वाचित हुनुभएको अब आगामी जेठमा दुई वर्ष पुरा हुँदैछ यो अवधिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँ आफ्नो कार्यकालको विशेष गरिकन कस्तो भने जुन एउटा निराश भएको जुन एउटा आम जनता छन् हाम्रो धनगढी नगरवासी भनौँ न नेपालीभरि त्यस्तो त्यसमा चाहिँ नि हामी चाहिँ नि केही न केही आशा विश्वास होइन र स्थानीय सरकारप्रति जगाउन सफल भएको छौँ भन्ने जस्तो अनुभूति भएको छ किनभने त्यो के हुन्छ भने जस्तो अहिले हामीले जति पनि कदम चालिराखेको छौँ अगाडि बढाइरहेको छौँ त्योमा चाहिँ नि जसरी उहाँहरूले आम जनताले जसरी चासो लिनुभएको छ चा। सहयोग गर्नुभएको छ त्यसले के देखाउँछ भने उहाँहरूको विश्वास बढ्याएको छ जस्तो अहिले धनगढीको चाहिँ नि सडकै मूल सडकमै हामीले चार सय अट्ठाइसवटा घर भत्कायौँ घर भत् भत्काउँदाखेरि आफ्नो घर आफै भत्काएर सहयोग गर्नु भने त त्यो मेरो विचारमा नेपालमा जाने अरू ठाउँमा भएको छैन तपाईँको त चुनावी अभियानै थियो नि होइन हामी बनाउँछौँ हाम्रो धनगडी भन्ने त्यही धनगडी हामी बनाउँछौँ त्यो अभियानमा चाहिँ नि आम धन धनगडीवासी चाहिँ नि होमिएको चाहिँ नि अनुभूति भएको छ मलाई चाहिँ नि तपाईँ नि जस्तो स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभएका कारणले गर्दाखेरि यो काम गर्न सजिलो भयो भन्ने लाग्छ कि के लाग्छ मलाई यहाँलाई नै नै अब त्यो त एउटा यस्तो हो स्वाभाविक रूपमा एउटा के हुँदो रहेछ मैले अहिले अनुभव गरेको कुरा यो दलबाट आएको प्रतिनिधि र स्वतन्त्र आएको प्रतिनिधिमा अलिक फरक हुँदो रहेछ दलबाट आएको प्रतिनिधिको सोच के हुन्छ भने दललाई बलियो बनाउनु पर्छ अनि दललाई बलियो बनाउनु के गर्ने भने कार्यकर्तालाई खुसी पर्छ भन्ने हुन्छ कि कार्यकर्ता भएपछि दल बलियो हुन्छ अनि दल बलियो भएपछि चुनाव जितिन्छ भन्ने चाहिँ नि उहाँहरूको हुँदो रहेछ कि त्यो त्यो एक किसिमले उहाँहरू दीक्षितै त्यो हिसाबले भएको हुनुहुन्छ हामीलाई त त्यो कुरासँग सरोकार भएन हाम्रो त न दल हुन्छ न कार्यकर्ता हुन्छ होइन न सङ्गठन हुन्छ केही हुँदैन आम पिपुल हुन्छ हामीले जे पनि हेर्ने हो त्यो जनताको अनुहार हेर्ने हो यो यो गर्दाखेरि जनता आम जनतालाई फाइदा हुन्छ यहाँ अमुक जनतालाई होइन कि काङ्ग्रेसको जनतालाई होइन एमालेको जनतालाई माओवादीको जनतालाई यो जनतालाई होइन कि आम जनता आम धनगढीवासीलाई के फाइदा हुन्छ हामीले त्यो हेरेर काम गर्दाखेरि हामीलाई चाहिँ सजिलो त्यो चाहिँ भाष अथवा कार्यकर्तालाई पालन पोषण गर्नुपर्ने नेताको घर दैलो चाहर्नुपर्ने बाध्यताबाट चाहिँ मुक्त छु म भन्नु खोज्नु भए नै नै त्यो त एकदम हन्ड्रेड पर्सेन्ट नि त्यो त मुक्त छ नि त्यो त कर्मचारी प्रशासनलाई पनि जुन एउटा हुन्छ नि दलको त छैन कहाँ छैन तपाईँको शिक्षक छैन कि कर्मचारी छैन कि त्यो त त्यो समस्या त हामीलाई छैन नि त हामीलाई त गर्ने मात्रै छ के नगर्ने छुट छैन गर्न चाहिँ नि पऱ्यो किनभने त्यत्तिकै दिया त होइन नि एउटा एउटा चलिरहेको एउटा सिस्टम भनौँ न दलीयमा चाहिँ नि दलीय उम्मेदवारहरूलाई हराएर जनताले त एउटा अलग्गै निर्णय गरे हो नि त कठोर निर्णय गरे हो नि त होइन त्यो मलाई चाहिँ जहिले जति मैले मत पाएँ कि त्यो दलको मान्छेको होइन र त्यो त दलकै मान्छेको हो नि त्यो दलको कार्यकर्ताले दिएको हो नि त उनीहरूलाई चाहिँ पनि दुईवटा कुरा हुनसक्छ एउटा कुरा के हो भने स्वतन्त्र आएर गर्छ भन्ने एउटा हुनसक्छ एउटा के हुनसक्छ भने स्वतन्त्रले यदि गरिदियो भने भोलि हाम्रो दलको चाहिँ जति पनि उम्मेदवार हुन्छन् उहाँहरूले जित्नुभयो भने उहाँहरूलाई पनि दबाब हुन्छ भन्ने हिसाबले पनि भएको हुनसक्छ अवश्य पनि हाम्रो कार्यकर्ता हुँदैन हामीले त त्यही पब्लिकलाई हेर्ने हो र पब्लिककै मुख हेरेर चाहिँ काम गर्ने गरिरहेछौँ तर मेयरको पनि सचिवालय अनि एउटा छुट्टै खालको कोटरी हुन्छ त्यसलाई चाहिँ रिजाउनु पर्छ मेयरले भनेर बाहिर हल्ला गर्छन् नि त होइन अब त्यो त यस्तो हुन्छ हेर्नुहोस् अब के हुन्छ भने अब एउटा सहयोगी ग्रुप त जहाँ पनि हुन्छ राख्नु पनि पर्छ होइन सहयोग कसले गर्ने त तपाईँलाई तपाईँलाई सल्लाह चाहियो कुनै कुरा भनेपछि त्यो त्यो चाहिँ नि त्यो कोटरी ग्रुप भन्नाले त्यसको मिसयुज हुनु भएन संसारभरि चलेको ट्रेन्ड हो त्यो त होइन त्यो चिजलाई चाहिँ नि त्यसले गलत काम गर्न थाल्यो गलत चाहिँ नि गर्यो जनताको हित विपरीत गऱ्यो आफ्नो स्वार्थको लागि गऱ्यो आफ्नो फाइदाको लागि भयो भने त्यो गलत कुरा हो तर चाहिँ के हो भने कुनै पनि मेयर एक्लै बस्दाखेरि उसले त कार्यविभाजन त गर्नु पर्ला नि त सल्लाह त गर्नु पर्ला नि त अथवा चुनावमा तपाईँलाई सहयोग गर्ने केही स्वार्थ स्वार्थसम्महरू पनि लागेका थिए र उनीहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि चाहिँ तपाईँ मेयर निर्वाचित भइसकेपछि आएका छैन नै त्यसरी त कोही पनि आएन र त्यसरी आए पनि गर्ने कुरा हुँदैन गर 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 नि त होइन या त पहिले तमसुक भएको भए अर्कै कुरा हुन्थ्यो त्यस्तो तमसुक गरे पनि थिएन त्यस्तो कसैलाई वचन दिएको पनि थिएन त्यसले गर्दाखेरि चाहिँ नि अब त्यस्तो आउनु पनि भएन र आए पनि त्यो गर्ने कुरा पनि आउँदैन चुनाव जित्ने बेलामा नि तपाईँ जुन खालको उत्साहले चाहिँ धनगढी उपमहानगरपालिकाको कार्यालय भवनभित्र प्रवेश गर्नुभएको थियो अहिले त्यहाँ झनै झनै दुई वर्ष रहिरहँदाखेरि त्यही खालको उत्साह आफूमा पाउनुहुन्छ कि घटेको बढेको के पाउनुहुन्छ उत्साह त बढ्या छ नि उत्साह त अवश्य पनि बढिया छ किनभने पहिले चाहिँ नि सुरुमै अब म त प्राइभेट सेक्टरबाट आएको मान्छे मलाई अनुभव थिएन मैले धेरैलाई चिनेको थिएन त्यहाँ थे। अब कसको खुट्टा मोटो छ कसको पातलो छ कसको क्षमता कति छ मैले मलाई के थाहा थिएन नि म त त्यत्तिकै छिरे मात्रै एउटा उसमा त अब त मलाई लगभग लगभग मलाई कुन कर्मचारी कुन के कसको कार्यक्षमता कति छ कस्तो सोचको मान्छे छ होइन काम कसरी गर्नुपर्छ लगभग दु, यो दुई यो दुई वर्ष हुन लाग्यो अब यसमा त अनुभव त भएको छ नि त्यसले गर्दा यसमा निराश हुनु होइन नि यो त उत्साहित हुने कुरा किनभने जे चिज मलाई ग्याप थियो जोस त थिँदै थियो इच्छा शक्ति थिँदै थियो गर्छु भन्ने तर के भने जुन चिजको मलाई नलेजको कमी अथवा त्यो चिजको कमी थियो त्यो त मलाई बढ्या छ नि त बढेपछि त उत्साहित हुने हो भने निराश हुने त कुरै आउँदैन थप उत्साहित छु अब त्यो तपाईँ आफू चाहिँ उत्साहित छु भनेर भन्नुभयो तर नागरिकमा त्यो उत्साह संसार कतिको भाषा भन्ने कुरा किनभने तपाईँ चुनाव उठ्ने बेलामा भोट हाल्ने त दलका नेताहरू अथवा दलका कार्यकर्ताहरू का पनि थिए होलान् आफ्नो दलका उम्मेदवारलाई भोट नहालेर तपाईँलाई भोट हालेका जनता चाहिँ कतिको उत्साह पाउनु भएको छ नै नै त्यो त हेर्नुहोस् मेरो त कहाँबाट भोट हुन्थ्यो र मैले त त्यही भोट पा पाएको हो होइन त्यही सबै दलमा लागेकै मान्छेले भोट दिएर म जित्या हो त्यसले गर्दा पनि मैले आफ्नो व्यक्तिगत रूपमा मैले के महसुस गरेको छु भने कि आ, आम जनताले आफ्नो चाहिँ नि पार्टी छोडेर अथवा आफ्नो चाहिँ नि सिद्धान्त छोडेर मलाई मतदान गरेको छ भनेपछि मैले तपाईँले अघि भने जस्तै कम उत्साह गर्ने कम गर्ने मलाई छुट छैन के होइन मैले गर्नै पर्छ कि गर्नुपर्छ कि मर्नुपर्छ दुइटामा एउटा गर्नै पर्छ त्यसले गर्दाखेरि मैले चाहिँ नि त्यस भएर चाहिँ नि यो कुरामा चाहिँ कुनै कम्प्रोमाइज गर्दैन र चाहिँ जनताको पक्षमा र जनताले लाई लिएर चाहिँ त्यही भएर हाम्रो धनगढी हामी बनाउँछौँ भन्नेको अभियान अहिले धनगढी बिग्रिसकेको अवस्था छैन नयाँ सहर हो र प्रदेशभरि एउटा मात्रै उपमहानगरपालिका छ र रह बाँकी रहेका आठवटा जिल्लाको मेन चाहे शिक्षाको हब भन्नु चाहे चाहिने स्वास्थ्यको हब भन्नु जे भए पनि धनगढी नै हो कमसेकम धनगढीलाई हामीले एउटा खालको राम्रो एउटा मोडल बनाउन सक्यौँ भने चाहिँ नि शिक्षामा एउटा मोडल स्वास्थ्यमा एउटा मोडल होइन त्यसै गरेर सरसफाइमा एउटा मोडल हामीले बनाउन सक्यौँ भने बाँकी रहेका सतासीवटा स्थानीय तहहरू छन् उहाँहरूले पनि सिक्नलाई टाढा जानु परेन धनगढीमा आएर सिक्न सकिन्छ र धनगढीमा पढ्ने सिलसिलामा होस् कामको सिलसिलामा अधिकांश मान्छे आउने हुँदाखेरि धनगढी बनायो भने त्यसको प्रभाव चाहिँ सुदूरपश्चिमभरि नै पर्छ र सुदूरपश्चिम चाहिँ नि विकासको गतिमा अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ तपाईँको यो काम गराइमा अथवा यो उत्साहमा नि जनआकाङ्क्षा अथवा जनभावनाको दबाव बढी छ कि तपाईँको कार्यशैली र आत्मविश्वासको होइन हेर्नुहोस् अब यस्तो छ नि कुरा अब वास्तवमा त जनता त भनेपछि त के छ भने जनता त केही पनि पाउँदैन भन्नेमा छ होइन विश्वासै छैन विश्वासै गर्न छोडिसक्यो होइन राजनीतिक दलहरूलाई कि तपाईँ सोध्नु होइन मतलब अब त्यही त त्यही त्यसैको ब्रिटिस प्रतिस्वरूप हामीले मत पाएको हो नि त तपाईँ त्यसमा चाहिँ क्लियर हुनुहुन्छ त्यसमा म क्लियर छु जन अहिले दलको मान्छेले राम्रो काम गरिदिएको भए हाम्रो त महँगै आउने थिएन उहाँहरूले काम गरिदिनु भएन त्यस कारणले के भने यो चाहिँ नि जुन मत हामीले पायौँ यो चाहिँ वास्तवमा ब्रितिष्णाकै मत हो र आक्रोशको मत हो यसमा कुनै दुई मत छैन यसमा भन्नलाई लाज मान्नु हुँदैन र म त दिल खोलेर भन्छु यो कुरालाई एकदम त्यही हो त्यस अब ठिक छ केही नभए पनि एउटा विश्वास नि अब के गर्ने त भने मैले छुट छैन भन्ने शब्द किन भनेको भने ल मानौ दलको प्रतिनिधिसँग त्यत्रो दल छँदा छँदै स्वतन्त्रलाई किन जितायो भन्दा त्यो ब्रिटिसँग पोख्यो नि त जनताले एउटा फरक ठाउँमा मत ए दिन्न तिमीहरूलाई तिमीहरू काम लाग्दैन भनेर चाहिँ नि एक किसिमले रिजेक्ट गरिसकेपछि अब हामीले पनि यदि त्यही खालको चाहिँ व्यवहार गर्ने हो त्यही खालको चाहिँ नि काम गर्ने हो भने अनि यो नेपाली जनता कहाँ जाने त्यो तपाईँलाई त छुट छैन तपाईँ आफूले तर बाँकी रहेका सात सय बाहुन्नवटा पालिका प्रमुखहरूले पनि यही सोध्छन् यो दलबाट रिक्रुट भएको मान्छेको चाहना भनेको के हुन्छ भने कार्य कर... पार्टी जोगाउनु पर्छ देश जोगाउने कुरा हुँदैन पार्टी जोगाउनु पर्छ जसरी भयो पनि पार्टी जोगाउने भने सबभन्दा पहिले के भने क्याडर जोगाउनु पऱ्यो कार्यकर्ता जोगाउनु पऱ्यो भने त स्रोतको चाहिँ नि कुराहरू क्याडरतिर लानु पऱ्यो के होइन जनतातिर लाने होइन के त्यसले गर्दा के भयो भनेपछि पार्टी त बन्यो अहिले नेपालमा पार्टी त सब बन्यो नि त एक से एक पार्टी भन्यो तर देश त बन्यो नि त मुख्य कारण त्यही हो कि त्यस कारणले मलाई अझ पनि के, के लाग्छ भने यो देश पर्छ भन्ने राजनीतिक दलले जुन दिन सोध्छ नि जुन दिन यो देश बन्छ कोही रोक्न सक्नेवाला छैन बन्नबाट भने अहिलेसम्म उद्देश्य नै छैन यो क्लियर छ मेयर साहब तपाईँको कुरा सुन्दा नि अब आगामी निर्वाचनमा त राजनीतिक दलहरूको हावा खुस्किनेवाला छ त्यसो भए त होइन मैले त्यसो भन् भनेको होइन त्यसो भने होइन मैले भन्न खोजेको कुरा के हो भने जब देशमा यत्रो ठुलो परिवर्तन भयो के भनिया थियो जनतालाई के आश देखाइएको थियो अनि नेताको चाहिँ नि कायापलट हुने संविधान यस्तो बनाछ कि अब यो देशको चाहिँ नि रूपान्तरण हुन्छ अथवा एकदमै गजबले चेन्ज हुन्छ भनियो नि त तपाईँले देख्नुभयो त्यस कारण के हो भने जनताले के भने व्यवस्था त बदली जनताको अवस्था त बदलियो नि बदलिया छैन नि एउटा न्यूनतम कुरा हिजो पाइरहेको कुरा पनि अहिले पाएको छैन के म तपाईँहरूलाई अहिले भन्छु नेपाललाई हामीले टुरिज्मको आर्थिक चाहिँ हिसाबले हेर्ने हो भने टुरिज्मलाई हामीले सबभन्दा पहिले हामी कुनै प्रडक्ट बनाएर बाहिर एक्सपोर्ट गर्न सक्दैनौँ अहिले टुरिज्म हो भनेर भन्छौँ नि त फकालिरहेछौँ नि त हामी भनिरहेछौँ तर उही बेलामै सुन्दर सुदूरपश्चिम अब अहिले तपाईँ विचार गर्नुहोस् नेपालको कुन राजमार्ग छ यो राजमार्ग राम्रो छ तपाईँ टुरिस्टलाई जा भनेर भन्नुहुन्छ मलाई बताइदिनुहोस् पोखरा नेपालको सबभन्दा ठुलो केन्द्र हो कि होइन पोखराको राजमार्ग हेर्नुहोस् कुन ठाउँको राजमार्ग भन्नुहुन्छ पूर्व पश्चिम राजमार्ग भन्नुहोस् एउटा मात्रै राजमार्ग जसले नेपाललाई जोडेको छ एउटा भनौँ त्यो राजमार्ग एउटा राजमार्ग मर्मत गर्न सकेको छैन एउटा राजमार्गलाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको नबनाऊ नेपालको स्तर स्ट्यान्डर्ड तोकन नेपाल स्ट्यान्डर्डको बनाऊ न त छ तपाईँ हिँड्नुहुन्छ गाडीबाट तपाईँलाई चाहिँ नारायणगढबाट चाहिँ बुटल पुग्न आठ घन्टा लाग्छ हिँड्नुहुन्छ हिँड्नुहुन्न नि त त्यस कारणले के हो भने तपाईँले कुनै अस्पताल बन्यो कि नयाँ कुनै बेड सङ्ख्या थपियो कि के भयो त कुनै त्यस्ता मोडल स्कुलहरू तयार भयो कि होइन के भयो त आखिर जनताले पाउने भने के त तपाईँले संविधानको पनि कुरा उठाइहाल्नु मेयर साहब जस्तो संविधानले हामीलाई चाहिँ तिन तहको सरकार भनेको छ होइन गाउँ गाउँमा सिंहदरबार हुनै तपाईँहरू हुनुहुन्छ र धेरैले के भन्छन् भन्दाखेरि त्यो तल्लो सरकार जुन स्थानीय सरकार छ त्यो सरकारले चाहिँ प्रदेश र सङ्घ सरकारसँग चाहिँ समन्वय गर्दाखेरि अलिक झन्झट भ्याउर्नुपर्छ त्यस कारणले गर्दाखेरि पनि डेलिभरी चाहिँ सोचे जति हुनसकेको छैन भनेर सुनिएको छ तपाईँको अनुभव चाहिँ कस्तो छ होइन मेरो अनुभव त के हो भने म मैले आएर देखेको कुरा म त आफै स्वयं चाहिँ सबै ठाउँ समन्वय गरिरहेछु र तर चाहिँ के भने एउटा यहाँ कस्तो देखियो भने यो संविधान बनाउनु त विद्वानले बनायो होला हामी जस्तो मान्छेले त बनाएको होइन तर के भने नेपाललाई हेरेर बनाइएन जस्तो लाग्छ कि म अहिले अहिले प्रसङ्ग तपाईँले निकाल्नुभयो यो संविधानमा चाहिँ नि समन्वय सहकार्य स्वास्तित्व भनेको नि यो तिनटै छैन यो तिनटै छैन एकअर्कामा समन्वय गरेर हिँड्यो भने रिजल्ट दिने हो नि त आखिर चाहिँ के हो भने प्रदेश सरकारका प्रतिनिधि चुनिने पनि त्यही जनता हो प्रतिनिधि सभाको चुनिने पनि त्यही जनता हो स्थानीय सरकारको चुनिने पनि त्यही जनता हो भने त्यो जनताको प्रायोरिटी के हो त प्रायोरिटी नम्बर वान प्रायोरिटी नम्बर टू त्यो गर्न सकिन्छ नि अनि प्रायोरिटी वान कसले गर्ने प्रायोरिटी टू कसले गर्ने प्रायोरिटी थ्री कसले गर्ने भन्ने हुनुपर्थ्यो कि त्यो छैन होइन एउटा कुरा यो भयो अर्को कुरो के भयो भने बोकाइदियो के मैले यो वकालत पहिले पनि गरिरहेको छु के वकालत भने यो शिक्षा स्वास्थ्य कृषि तपाईँको पशु यो कार्यालयहरू अहिले दिनुपर्ने अवस्था थिएन के स्थानीयलाई दिन्थ्यो तर के भने पहिले महानगरबाट सुरु गर्नु पर्थ्यो जस्तो छवटा महानगर छ छवटा महानगरबाट गर्नुपर्थ्यो त्यसपछि नगरपालिकामा पनि क्रमिक रूपमा लाँदै अनि गाउँपालिकासम्म लानु पर्छ हाम्रो सामर्थ्य थिएन थे, त्यो थे बोक्नलाई नयाँ नै बिल्कुल छैन हन्ड्रेड पर्सेन्ट छैन र हिजो पाएको कुरा सुविधा अहिले जनताले पाइरहेको छैन जुन विषयगत चाहिँ नि शाखाहरू गएको छ हिजोको चाहिँ एउटा मानौँ एउटा रोग लाग्यो अरे एउटा रोग लाग्यो कुनै चाहिँ नि तपाईँको महामारी फैल्यो भने त्यो हाम्रो स्वास्थ्यको कर्मचारी जो हाकिम हुन्छ त्यहाँको हाकिम फेरि कस्ता छन् भनेपछि सबै उवाला छन् के प्रमोसनवाला प्रमोटेड अनि जनआन्दोलन भयो एक तह बढ्यो उसमा गयो एक तह बढ्यो भने मतलब पढेर क्षमता भएर चाहिँ आएको त छैन र अनि अर्को कुरा के भयो भने समाज उनीको टाइममा रिटायर हुने बेलामा घरमा जाने घरमा जाने हाजिर गर्ने खाने भन्ने मानसिकताले धेरै कर्मचारी गएको छ अब जुन नयाँ संविधान छ नयाँ व्यवस्था छ जनतालाई तलबाट काम गरेर जुरुक्क उचाल्नु छ आत्मविश्वास बढाउनु छ भन्ने बेलामा त्यो हाजिरी गर्ने कर्मचारीलाई त्यहाँ पठाएर कर्मचारी तन्त्रबाट खास राम्रो सहयोग पाउनु भयो होइन मैले सहयोग पाएन कि मैले ओभरअल चाहिँ जति नेपालभरिको कुरा छ एउटा भन्न खोज्यो त्यस यो समन्वय सहकार्य सहस्तित्व भन्ने कुरा संविधानमा लेख्या छ व्यवहारमा चाहिँ हामी एक अर्काको प्रतिस्पर्धी हो जस्तो किसिमले व्यवहार भएको होइन त्यस कारण के भने परिकल्पना गरेर मात्रै त हुँदैन रहेछ नि त किताबमा लेखेर मात्रै त हुँदैन रहेछ नि त अहिले भनौँ न गुणस्तरीय शिक्षा गणेश गुणस्तरीय स्वास्थ्य मौलिक हकमा राखेछ मौलिक हकमा राखेर अब कोही मान्छे एकदम दीर्घरोगी भयो ऊ कहाँ जाने माग्न कहाँ जाने अहिले को जाने भन्दा त नेता ठुलो भयो उसलाई चाहिँ हेलिकप्टर आयो उसलाई चाहिँ जहाज आयो होइन चार्टर गरेर लगेर गयो जनताले त एउटा एम्बुलेन्स पाउनु लाग्छ होइन एउटा लडिया पाउन लाग्छ होइन एउटा सिटामल पाउन लाग्छ होइन अनि यो व्यवस्था ब्यो, ब्यो, भनेर चाहिँ नि गीत गएर बसिदिनु पर्ने त्यही भएर त गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय तह ल्याएन त होइन त्यस्तो यस्तो छ नि त्यसको त कुरा के छ भने स्थानीय तहलाई अधिकार मात्रै दिएर भएन नि त अधिकार मात्रै दिएर भएन नि त के हो त जस्तो स्वास्थ्य चौकी चलायो उसले त्योभन्दा माथिल्लो स्तर क थियो विश्वज्ञ सेवा कसले दिने हो विश्वज्ञ सेवा त सर केन्द्र सरकारले दिने हो नि त होइन तपाईँ म भन्छु धन धनगढीको अस्पताल यो व्यवस्था बदलियो यत्रो क्रान्ति भयो सत्र हजार मान्छे मरे क्रान्तिपछि धनगढीको अस्पताल कति बेडको भयो होला कल्पना गर्नुहोस् त तपाईँ के सुधार भयो होला त्यहाँ अहिले तिन वर्षमा एकचोटि पनि कुनै कुनै अपरेसन तिन वर्षमा पालो आउँछ अनि जनताले के मुखले चाहिँ नि भी, विश्वास गर्ने ल भन्नुहोस् त त्यसले गर्दाखेरि यो के छ भने यो लेखेर मात्रै हुन रहेछ क्या यो दृढ इच्छा शक्ति हामी हामी कतिप्रति जवाबदेही हौँ हामी जनताप्रति जवाब दियौँ भन्ने कुरा जबसम्म हुँदैन तबसम्म चाहिँ नि जनताले विश्वास पनि गर्दैन विश्वासको अभाव भएको अवस्था हो नि त तपाईँलाई म अहिले भन्छु प्रधानमन्त्री चाहिँ नि जानुहुन्छ खेलाडीको हौसला बढाउन स्टेडियममा होइन त्यहाँ प्रधानमन्त्री मुर्दाबाद भनेर नारा लाग्छ योभन्दा सर्वनाक स्थिति केही हुनसक्छ हामी कता गइरहेछ किन त्यस्तो स्थिति भयो त्यो स्थिति आउनुमा को को कारक छ हामीले को कोले कहाँ कहाँबाट सच्चिनुपर्छ कहिले सोचेका छौँ कहिले पनि सोचेका छौँ अब तपाईँले स्थानीय तहको कुराकानी गर्नुभयो अब यो खालको जुन विरोधाभास पनि देखेको छ संविधानमा एउटा कुरा भनेको छ स्पिरिट एउटा छ हामी अर्को काम गरेका छौँ भने भन्नुभयो यसो हेर्दाखेरि स्थानीय तहले स्वतन्त्र भएर आफैले काम गर्न सक्ने अवस्था चाहिँ हामी कहाँ सिर्जना नभइसकेका हो त्यसै भए होइन यस्तो हो के हो भने जस्तो म छु नि हामी त गरिरहेछौँ हामीले त एकदम शिक्षामा के गर्ने हामी त हाम्रो त रोडम्याप छ हामी हिँडेर सरसफाइमा के गर्ने पर्यावरणमा के गर्ने हामी त हिँडिरहेछौँ अब रह्यो रिसोर्सको कुरा त्यस कारण हामी चाहिँ नि धनगढी उपमहानगरपालिका चाहिँ नि मसँग रिसोर्स छैन मलाई दिएन मलाई यो भएन भनेर चाहिँ नि म कसैलाई दोष लाउने पक्षमा पनि छैन दोष लाउँदा मन लाउँदैन तपाईँहरूलाई सुन्नु पनि भएको छैन मलाई अहिलेसम्म किनभने जति हामीसँग रिसोर्सेस छ जति हामीसँग चिज छ हामी त्यत्रो गरौँ त्यस कारण हामी हामी त अगाडि बढिसकेका छौँ त चाहे पर्यावरणको सेक्टर होस् चाहे हेल्थको सेक्टर होस् तपाईँ चाहे शिक्षाको सेक्टर होस् हामी त अगाडि बढिसक्यौँ त चाहे सरसफाइको क्षेत्र होस् यति अगाडि बढ्दाखेरि पनि तपाईँलाई चाहिँ बजेट विनियोजन र कर्मचारीको चाहिँ दरबन्दीमा चाहिँ अलिक समस्या भइरहेछ भनेर सुनिन्छ नि बाहिर नै नै कर्मचारीको दरबन्दी त यस्तो हो दरबन्दी भनेको कस्तो हो भने जे चिज हामीलाई चाहियो नि त्यो चिज भएन कि त्यो पहिल्यै ल्याइसकेका थियो के गर्नुहुन्छ तपाईँ त्यही भएर हो तपाईँले जस्तो चुनावताका चाहिँ यो मोडल धनगढी सहर बनाउने भन्ने कुरा पनि तपाईँले कार्यान्वयन गर्न नसक्नु भएको होइन होइन त्यस्तो होइन त्यस्तो त होइन तर कुरा के हो भने जस्तो अब चाहिँ के छ भने जो जो जस्तो खालको कर्मचारी मलाई जस्तो स्वास्थ्यमा एकदम तगडा मान्छे चाहियो एउटा प्लान बनाउन सक्ने मान्छे चाहियो होइन अब त्यो प्लान बनाउने मान्छे मसँग नहोला कृषिमा चाहियो कृषिमा नहोला मैले अघि भने नि तपाईँलाई रिटायरमेन्ट हुन लागेको मान्छे जसले मान मानसिक तौरले के तयार भएर आएको छ भने म त्यहाँबाट मेरो घर पाएको पर्छ म त्यहाँ बिहान जान्छु दस बजे पाँच बजे हाजिर गरेर घर फर्किन्छु भन्ने उद्देश्य लिएको मान्छे र होइन कि गरी छाड्नुपर्छ कि मरि मरिछाड्नुपर्छ भनेको त डिफ्रेन्स भयो नि त अनि के भयो त्यहाँनिर टकराउ हुने भयो के अनि के कुरा आउँछ भने अब मेयरले त नि पेल्न लाग्यो अब पेलेको देखियो त्यही भने यो पेलाइ हो कि सिकाइ हो यो सिकाइ हो यो हाम्रो धनगढी हो भनेर हामी बनाउँछौँ भन्ने भित्र आत्मसात गऱ्यो भने यो कुरालाई सहज रूपमा ग्रहण गर्यो भने अर्कै कुरा हुन्छ अब यो के हो भने मेयरले त यो तपाईँले सक्नैपर्छ भन्छ पेल्यो भने पक्राव चाहिँ तपाईँको कर्मचारी तन्त्रसँग मात्रै सीमित छ कि अन्य दलका कार्यकर्ता नेताहरूसँग पनि छ होइन होइन यस्तो कर्मचारीसँग त छैन त्यस्तो त्यस्तो कर्मचारी त गुनासो उनीहरूको गुनासोको कुरा गरेँ मैले गुनासो चाहिँ नि हुन्छ भन्ने कुरा अब दलको त यस्तो हुन्छ हेर्नुहोस् दलको त यो तेस्रो पटक अहिले अवरोध छ अहिले अवरोध छ दलको त कस्तो छ भनेपछि तिन तिन महिना छ छ महिनामा एउटा एउटा बाहना खोजेर उहाँहरू बाँध्न खोज्नुहुन्छ कि बाँधमा नथिलाउने भन्छ नि नाकमा चाहिँ नि नथेला हाएपछि त कन्ट्रोल आफ्नो हातमा भयो अनि यसरी ड्राइभ गर्न पाइयो भन्ने सोच्नुहुन्छ अहिले चाहिँ नि त्यही भयो कार्यपालिकाको एउटा बैठक भयो कार्यपालिकाकोमा बैठकमा चाहिँ नि प्रस्ताव आयो प्रस्ताव आइसकेपछि प्रस्तावमा छलफल भयो छलफल भइसकेपछि त्यो प्रस्ताव अलिक सेन्सिटिभ थियो किनभने धनगढी अब कस्तो बनाउने भन् धनगढी अब बन्ने धनगढी हिजो जे भने बन्यो अब धनगढी कस्तो बनाउने भन्दाखेरि विशेष गरिकन यो जग्गा कारोबारीसँग सम्बन्धित थियो प्लटिङ सम्बन्धी Uh, मिटर वाला रिटरको हो दस मिटरको त्यसमा चाहिँ के भने त्यसको सेन्सिटिभी हेरेर मैले चाहिँ के भनेको थिएँ भने तब उहाँहरूले सार्ौँ भन्दै हुनुहुन्थ्यो मैले हुन्न सार्न आजै बसौँ राति बसौँ छलफल गरौँ टुङ्ग्याउँ र जो जो मान्छेलाई यसमा चित्त बुझ्दैन उहाँहरूले नोट अफ डिसेन्ट लेख्नुपर्छ अब नोट अफ टिसेन्टको कुरा त के हो भने नोट अफ टिसेन्ट त म मेरो नोट अफ टिसन लेख्नु छ भनेर त्यहाँ भन्नुपर्छ नि त पर्छ कोही भनेन अदालत फेरि केही होइन त्यसपछि केही कुराहरू थिए त्यहाँ त्यो कुरा चाहिँ नि भर्वल्ली चाहिँ नि ल यो संशोधन गर्ने भन्ने कुराहरू भयो तर संशोधन मार्फत संशोधन मार्फत गर्ने अब यसलाई चाहिँ नचलाउने भन्ने हिसाबले अगाडि बढ्यो अगाडि बढेपछि उहाँले के गर्नुभयो भने प्यारल बैठक गर्नुभयो हेर्नुहोस् एउटा होटलमा गएर प्यारल बैठक गरेर उहाँले के गर्नुभयो भयो भने त्यहाँ ज्येष्ठ सदस्य हुनुहुन्छ मानबहादुर विष्टजी भन्ने उहाँको अध्यक्षतामा राखेर त्यो निर्णय खारिज गर्नुभयो होइन अदालतमा गएर अहिले कारण देखाउ आदेश नै जारी भइसक्यो त्यो अवस्थामा होइन भने मतलब टसल छ भन्ने कुरा त तपाईँ पनि स्वीकार्नुहुन्छ नि होइन नै न गजब टसल छ कहाँ छैन भनेको गजबको छ नि मैले अघि भनिहालेँ नि उहाँको र मेरो इन्ट्रेस्ट मिल्दै मिल्दैन नि मिल्दैन नि उहाँहरूको भनाइ फरक छ मेयर साहब उहाँहरू के भन्नुहुन्छ भने मेयर साहब चाहिँ स्वाट्टै ल्याएर प्रस्ताव ल्याउनुहुन्छ पहिला छलफल पनि गर्नुहुन्न समन्वय पनि गर्नुहुन्न अनि निर्णय लाद्नुहुन्छ भनेर कार्यपालिकाका सदस्यहरूले तपाईँलाई आरोप लगाउँछन् फेरि छलफल गर्ने ठाउँ कहाँ हो कार्यपालिका कार्यपालिका कार्यपालिकामा छलफल भयो त अनि त्यसपछि छलफल भइसकेपछि जे जे कुराको उत्तर दिनुपर्ने छ हाम्रा जाने जसले त्यो तयार गरेको छ त्यो उत्तर हामीले दियौँ त होइन त्यसमा चित्त नबुझेको कुरा तपाईँहरू नोट अफ डिसेन्ट लेख्नुहोस् भनेर भन्यौ त होइन अनि खोइ त नोट अफ डिसेन्ट भने त्यहाँ अनि कार्यपालिकाको निर्णय पास भएको सात दिनपछि गएर पास भइसकेको सात दिनपछि अनि आएर जाने प्यारल बैठक बस्ने हो कि के गर्ने हो त अनि खारिज गऱ्यौँ हामीले त्यो निर्णय भएन अब तपाईँ विचार गर्नुहोस् अब चाहिँ नि हरेक कार्यपालिकाको बैठक सात दिनपछि एउटा होटलमा बसेर खारिज गर्न थालियो भनेपछि अनि त्यो चल्छ धनगढी नगरपालिका कसरी चल्छ मलाई सम्झाइदिनुहोस् संरचना धनगढी महानगरपालिकामा छ नि तपाईँ मेयर चाहिँ स्वतन्त्र हुनुभयो तर वडा अध्यक्षहरू चाहिँ पार्टीबाट छन् होइन त्यसले समस्या भयो त्यही हन्ड्रेड पर्सेन्ट त्यो सिटबाट भयो के मैले यो शब्द प्रयोग नगरौँ भनेको तर म प्रयोग गर्छु आज दम्ब भयो दम्ब के भयो भने यो मेयर भनेको त एक्लै छ नि यसको समाउने हाँगा पनि छैन तल टेक्ने ठाउँ पनि छैन को छ यसको हामी त अहिले एउटा सिटी बजायो भने हजारौँ कार्यकर्ता हाम्रो सडकमा आइहाल्छ यसलाई के गर्ने यसलाई हामी ठिक पारिहाल्छौँ अरू केही पनि होइन बहुमतको दम्ब भयो दलको दम्ब भयो र च्याप्नुपर्छ भन्ने कुरा हो तपाईँलाई पनि त्यही आरोप छ मेयर साहब जस्तो तपाईँलाई पनि दम्ब छ भनेर उनीहरू भन्छन् किन भन्दाखेरि चाहिँ तपाईँ पनि लोकप्रिय मत पाएर स्वतन्त्र भएर जित्नुभयो तपाईँ चाहिँ दीर्घकालीन योजना अथवा दीर्घकालीन कार्यक्रममा भन्दाखेरि चाहिँ लोक रिजाइका कार्यक्रमहरूमा बढी चाहिँ तपाईँको इन्ट्रेस्ट देखियो भनेर कार्यपालिका सदस्यहरूले आरोप लगाउँछन् फेरि त्यस्तो कुन हो त भनिदिनु नि त मलाई अहिलेसम्म हामीले गरेका धनगढी उपमहानगरपालिकाले गरेको निर्णय निर्णय जो जनताको पक्षमा छैन जो दीर्घकालीन चाहिँ धनगढीको पक्षमा छैन धनगढीको नागरिकको हितमा छैन भने मलाई एउटा भनिदिनु न त यो हो भनेर भनिदिनुहोस् मलाई अहिले म स्विकार्छु नि त त्यो कुरा किन भनेपछि यहाँ एउटा एउटा कुरा कस्तो भएको छ भने जनताको पक्षमा काम गर्नेलाई अब अवरोध सिर्जना हुन्छ कि म तपाईँलाई आज पनि भन्छु जस्तो म यो एक ठाउँमा गएँ जाँदाखेरि मैले के पाएँ भने एउटा महिलाले अलिकति मेरो त्यस्तो बानी पनि छ अलि सुन्ने कुरा यता गाउँतिर गएर बस्ने एउटाले के भन्नुभयो भने मैले यो स्वास्थ्यको विषयमा अलिक इन्ट्रेस्ट लिएँ उहाँ बिमारी पर्नुभएछ उहाँको श्रीमान बेङ्गलोरमा हुनुहुँदो रहेछ घरमा केही पनि रहन्छ कुखुरा रहेछ तर सानो सानो रहेछ के होइन एकदमै सानो सानो अनि त्यो बाह्र चौधवटा चाहिँ कुखुरा रहेछ सानो अब औषधी गरेर जाउँ आफूसँग पुँजी छैन कसले कोसँग पैसा माग्ने श्रीमानले पैसा पठाइदिएन अब गर्ने के त भनेपछि कुखुरा बेचौँ मेरो दबाई गर्नलाई त्यो जम्मै एउटा कुखुरा बेच्नुपर्छ मैले एक महिना कुऱ्यो भने त त्यो चाहिँ नि एउटै कुखुरा बेचे पनि मेरो औषधि पुग्छ भन्ने सोच भइसकेपछि उहाँले कुखुरा नबेचेर रोग च्याप्ने चाहिँ निर्णय गर्नुभएछ अनि उहाँले निर्णय गर्नुभयो कि म रोग च्याप्छु भगवान्को कृपाले उहाँलाई सन्चो पनि भएछ मलाई यो सुनेपछि म मलाई एकदम अचम्म लाग्यो हो यस्तो पनि छ कुखुरा छ त औषधी छ कुखुरा छैन त औषधी छैन यस्तो नागरिक छ हामी कति ठुल्ठुला कुरा गरिरहेको छ यो भएन है यसलाई कसरी सम्बोधन गर्ने भनिसकेपछि अनि त्यो बेला यो एउटा निर्णय गरियो के त्यसमा मैले उहाँहरूलाई के भने तपाईँहरू साधन स्रोत केही नदिनुहोस् साधन स्रोतको व्यवस्था म आफै गर्छु र म तपाईँलाई आज भन्दैछु यदि कहीँ मैले साधन स्रोत खोज्न नगरे नपराए भए पनि म आफ्नो पैसा हालेर पनि चलाउँछु भनेर दृढ निश्चय गरेको थिएँ मैले तपाईँले अर्को पनि काम गर्नु यो सडकमा हिँड्नेहरू जुन पैदल यात्रु छन् उनीहरूले सुरक्षित तपाईँले नहिँड्दाखेरि जुन असुरक्षित तपाईँले हिँड्दाखेरि त्यो खादा लाइदिने काम पनि गर्नु भयो होइन अब तर पछि बन्द भयो त्यो उनीहरूलाई चाहिँ सुरक्षित तपाईँले हिँड्नुपर्छ भने त जनचेतना जगाउने भन्दाखेरि पनि यो अलिकति लोकप्रिय खालको मात्रै काम गर्नु भयो भन्ने छ नि तपाईँलाई होइन यस्तो हो यस्तो हो सर के हो भने जनचेतना जगाउने भन्ने कुराहरू हामीले धेरै गऱ्यौँ नगरे होइन अब यो आलोचनाका कुराहरू स्याट्टा आउँछन् त्यो आफ्नो ठाउँमा छ अनि धेरै गाह्रो भयो के फुल दिने तपाईँको होइन यो गरिदिने होइन एकदमै चाहिँ नि साह्रै दुःख भयो दुःख भइसकेपछि एकचोटि म आइरहेको थिएँ त्यो मैले गरेकै हो अब त्यो राम्रो होस् त्यसलाई राम्रो रूपले दिने नराम्रो रूपले दिने अब आफ्नो ठाउँमा अनि उहाँ फेरि मान्छे एकदम जाने बुझेको मान्छे उहाँ हु। हुनुहुन्थ्यो मैले भेट्थेन होला उहाँलाई उहाँको पाइन्ट अड्किएको थियो कि त्यो उसमा हुकमा अड्के अड्केपछि मैले छोपेँ उहाँलाई छोपेपछि मैले भने तपाईँलाई थाहा थिएन भने मलाई थाहा थियो होइन तपाईँलाई थाहा छ नि यो तपाईँहरूकै लागि बनाएको घर कहाँनिर हो यहाँनिर ल हिँड्नुहोस् मेरो गाडीमा बस्नुहोस् भने अनि मेरो गाडीमा छ त्यो खादा थियो अनि मैले ठ्याक्क छ नि त्यहाँ एउटा होटलमा कार्यक्रम थियो मैले त्यहाँनिर लगाएर ल तपाईँलाई धेरै धन्यवाद किनभने म आजित भइसकेको थिएँ कि सम्झाउँदा सम्झाउँदा आजित भइसक्यो यातेरी वाक्कलाएर इन्टेन्सनली उहाँलाई चाहिँ त्यो दुःख पुर्याउने मेरो उद्देश्य थिएन खालि के हो भने मेरो मलाई इरिटेट भइसकेको थियो कि म मा। कस्तो मान्छेले कुरा नबुझ्या होइन कति सभ्यता नभएको होइन यस्तो छ एक्सिडेन्ट हुने डर पनि त छ नि जहाँबाट त्यहाँ बाटो काट्दाखेरि त त्यो त हाई स्पिडको गाडी हो चल्ने ठाउँ हो नि त ड्याममा हान्दियो भने उनको ज्यान जान्छ अनि म दिक्क भाइ ल बहुत बहुत धन्यवाद छ म आभारी छु तपाईँसँग ल नगरपालिकाको तर्फबाट तपाईँलाई आभार व्यक्त गर्छु भने मैले लगाइदिएकै हो अब त्यही हाइवेमा तपाईँले अहिले साइकल लेन बनाएर फेरि उद्घाटन गर्नुभयो यो हाइवे चाहिँ साइकल लेन बनाउनु उपयुक्त थियो कि थिएन भनेर पनि बसहरू भइरहेछ नि फेरि अब यो के हुन्छ भने मलाई एउटा कुरा त हाइवे कसको लागि हो कारवालालाई मात्रै हो गरिब जनता जो साइकल चढ्छ सा, उनको सुरक्षा हाम्रो जिम्मेवारी होइन जनताले कहाँ चढ्ने साइकल साइकल चढ्ने धेरै छन् म भन्छु तपाईँलाई अहिले त्यो चाहिँ नि उतापट्टि कञ्चनपुरको एरियाबाट धनगढीमा काम गर्न भनेर सयौँ मान्छेहरू महिलाहरू सयौँ मान्छेहरू जाने त्यहाँबाट हजारौँ भनौँ न मान्छेहरू काम गर्न धनगडी आउँछन् त्यही छलेन बाटोको प्रयोग गर्छन् उहाँहरू अहिले यस्तरी हिँड्नुहुन्छ यसरी हिँड्ने त त्यहीँ हो नि त अरू कहाँ हिँड्ने यसरी हिँड्नुहुन्छ एउटा यहाँ हिँडिरहेको छ एउटा यहाँ हिँड्छ एउटा होइन अब एउटा डेडिकेटेड लाइन हामीले जाने साइकल लेन बनाइदिए सुरक्षा भयो नि त गाडीवालालाई पनि के थाहा भयो भनेपछि ए हामी त्यो साइकल लेनमा जानुहुन्न है मोटरसाइकलवालाले पनि साइकल लेनमा जानुहुन्न है त्यो साइकलको लागि भयो त्यसै कारण अब जाने के भनेपछि अब त उहाँहरूले त्यो लाइन लेनमा हिँड्यो भने त सुरक्षित भयो नि त त्यसै कारण के भने अब त्यो हुन्थ्यो भने साइकल साइकलको अधिकार पहिलो प्रयोग हो कि नै पैदल पैदल यात्री पहिलो दोस्रो जाने साइकलमा मान्नुपर्ने कि नपर्ने अनि यो गरिब जनताले बस्न नपाउने हिँड्न नपाउने राजमार्ग जाने गाडीवाला र मोटरसाइकलवालाको मात्रै हुने त्यो कहाँको ऊ हो त तर्क हो अर्को तपाईँलाई अर्को आरोप पनि छ मेयर साहब जस्तो कि तपाईँले जग्गा किता कार्ड पहिला खोल्ने निर्णय गर्नुभयो पछि फेरि रोका गरिदिनु भयो नै होइन त्यस्तो होइन यस्तो हो नेपाल सरकारले नै ने बन्द गरेका थियो पहिले नेपाल सरकारले नै ने किताका काठ बन्द गरेका थियो किताकाट लग लग लगभग आठ नौ दस महिना अगाडि खुल्यो किताकाट खुल्यो खोलिसकेपछि हाम्रो यहाँ पनि धडाधड भयो किताकाट भनेर फेरि जग्गाको किताकाट भने नि यो सडकको किताकाघाटको किता अलिकति यहाँ बुझाइमा पनि फरक परेको हाम्रो भने के हो भने अहिले जति सडक बनेको छ त्यो बाह्र फुटको सडक छ भने बाह्र फुटै कायम हो बाह्र फुटमा तपाईँले किताकाट गर्न पाउनुहुन्छ त्यसमा तपाईँले रोकटोक गर्दैन तपाईँको बिस तपाई फुट छ भने बिस फुट तपाईँको छ फुट बाटो छ भने छ फुटमा पनि हामी जग्गाको किताकाट गर्न दिन्छौँ तर तपाईँले नयाँ बाटो बनाउनु पर्ने भयो भने तब चाहिँ नि त्यसको लागि दस मिटर यो किन भनेको भने म तपाईँलाई अहिले भन्छु धनगढीमा चाहिँ पहिले सडक बना सडक बना भने मान्छेले सडकको डिपिआर तयार भयो अब टेन्डर हुन लाग्यो टेन्डर हुँदाखेरि हामीले क्षेत्राधिकार खाली गर्नु पऱ्यो क्षेत्रधिकार गर्न खाली गर्नलाई हामीले सूचना टाँस्यौँ सूचना टाँस टाँसिसकेपछि अहिले सात ठाउँमा हामीलाई मुद्दा हालेछ रोक्यो नि काम रुके त रोक्यो रोकिएन त्यस कारण अब हामी बनाउने कमसेकम जे सडक छ छ अब कमसेकम नयाँ धनगढी त कमसेकम अब भन्ने दस मिटरमा भनोस् दस मिटरमा भइ भइसकेपछि पैदल यात्रुको पनि भयो त्यहाँ किन फुटपाथ बनाउने ठाउँ पनि रहन्छ पर्यावरणको हिसाबले वृक्षारोपण गर्ने ठाउँ पनि रहन्छ डबल लेन पनि हुनसक्छ बिचमा हामीले सानो मिडियम राखेर प्लान्टेसन गर्न पनि सक्छौँ त यो के भने यो त अब आउने चिजलाई हो नि पुरानोलाई त होइन नि पुरानो जुन बाटोमा छ त्यो त कित्ता किताकाटो हुन्छ हुन्छ अब यो ग्रामीण भेग पनि तपाईँकोमा आयो होइन त्यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ शिक्षा र स्वास्थ्य भन्ने देखिएको छ अब त्यो क्षेत्रमा चाहिँ तपाईँ कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ होइन बढिसकेँ कहाँ बढ्ने विचार गरेँ बढिसक्यौँ हामी मैले भनेँ नि अघि तपाईँले कुरा अनि हामीले अहिले के गरेका छौँ अब त्यस्तो यो कुखुरा बेसी कुखुरा चाहिँ त औषधि छ कुखुरा छैन त औषधि छैन यसलाई सम्बोधन कसरी गर्ने त भन्दाखेरि हामीले के गर्यो भने एउटा विशेषज्ञ वाडा क्लिनिक वाडा क्लिनिक भनेको मान्छेले कसरी बुझिरहेको छ भने प्रत्येक वाडामा एउटा एउटा क्लिनिक हुन्छ नि त्यो क्लिनिक होइन यो विशेषज्ञ हुन्छ यसमा यसमा चाहिँ जस्तो मानौँ न हामीले के गरेका छौँ एउटा फिजिसियन एउटा चाहिँ तपाईँको गाइनोकोलोजिस्ट त्यसपछि ल्याब इसिजी र चाहिँ चाहिँ अल्ट्रासाउन्ड यो सहितको र अरू प्यारामेडिक्सहरू प्रत्येक महिना सेड्युल छ सेड्युल अनुसार महिनाको एकचोटि विशेषज्ञ सेवा त्यो गाउँमा जान्छ कि महिनाको एकपटक आउँछ अनि गाउँमा जस्तो मानौँ न वाडा नम्बर उन्नाइसबाट सुरु हुन्छ वाडा नम्बर उन्नाइसमा एक गते पालो पर्छ यदि बिदाको दिन परेन भने एक गतेको त्यहाँ जान्छ हरेक जनतालाई थाहा छ कि एक गते जान्छ यो त गएको साउन यो साउन होइन कि गएको साउनदेखि सुरु भइसक्यो यो त स्वास्थ्यको स्वा... भयो तर शिक्षाको बारेमा कुराकानी गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्नेतर्फ चाहिँ तपाईँले अलिक पहल गर्नु भएन भने सुन्न आउँछ नि कुरो के छ भने हामीले सबभन्दा पहिले के गर्यौँ भने हामीले विद्यालय समायोजन गऱ्यौँ कहीँ विद्यार्थी दसजना छ टिचरहरू बिसजना छ हामीले स्कुललाई मर्च गऱ्यौँ अनि मर्च गर अहिले हामीले के गर्यौँ दरबन्दी मिलान गऱ्यौँ र अहिले हामीले हरेक वर्ष पाँचवटा मोडल स्कुल बनाउने भन्ने मोडालिटीमा गएको छौँ र और पाँचवटा स्कुलमा चाहिँ नि अहिले हाम्रो चाहिँ नि पाँचवटा सेक्टर त्यसमा पनि ग्रामीण भेगको सहरमा त मकै बेचेर भए पनि मान्छेले फिस बुझाउन सक्छ त्यहाँ सक्दैन र निशुल्क गुणस्तरीय निशुल्क म तपाईँलाई अहिले यही कार्यक्रम मार्फत भन्छु अब त्यो ग्रामीण भेगमा भएका पाँचवटा स्कुल अब हाम्रो सुरु भइसक्यो त्यहाँ कार्यक्रम सुरु भइसक्यो अब त्यहाँ टिचर्स ट्रेनिङदेखि लिएर त्यहाँ इक्विपमेन्टदेखि लिएर इक्विपमेन्ट हामी स्मार्ट बोर्ड तिन तिन लाख रुपियाँ त स्मार्ट बोर्ड एउटा कक्षालाई स्मार्ट बोर्ड किनेको छ गाउँको बच्चा जसले चाहिँ चकै पाउँथेन ऊ अब स्मार्ट बोर्डमा पढ्छ तपाईँ एक महिनापछि धनगढी आउनुहोस् हाम्रो चाहिँ स्मार्ट बोर्ड आइसकेको छ स्मार्ट बोर्ड लागेर ट्रेनिङ गराउने काम सुरु भइरहेछ होइन तपाईँलाई म देखाइदिन्छु स्मार्ट क्लास कस्तो भनेर अब अहिले नै मेयर साहब जस्तो यो देशमा यो सङ्घीय संरचनालाई लिएर विवादहरू भइरहेको छ होइन यो सङ्घीय संरचना चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा चाहिँ अब तपाईँको कुरा सुन्दा स्थानीय तहहरू यति बलियो हुँदाखेरि चाहिँ सर्भिस डेलिभरी पनि गर्न सकिँदो रहेछ तर फेरि किन यो विवाद आइरह्यो भन्ने लाग्छ त्यसो दुई तिनवटा कुरा जस्तो अहिले सङ्घीयताको नाममा जस्तो विषयगत शिक्षा स्वास्थ्य यो जम्मै दिया छ नि यो हाम्रो चाहिँ जनप्रतिनिधिको क्यापेसिटी होइन र त्यहाँको क्षमताले पनि भ्याउँदैन यसलाई चाहिँ नि मलाई लाग्छ विथड्र गर्नुपर्छ यसलाई बिस वर्षे प्लान बनाएर पहिलो पाँच वर्ष यो चिज दिने अर्को पाँच वर्ष यो दिने क्रमिक रूपमा महानगर अनि उपमहानगर हुँदै यसलाई चाहिँ नि क्रमिक रूपमा हेन्डो ह्यान्डओभर गर्दै लानु नराम्रो होइन एकदमै राम्रो हो यो यो ठिक छ र सङ्घीयता नभए पनि स्थानीय तहको परिकल्पना बिना कोही सानी मलाई लाग्छ सा शासन व्यवस्था अब गाह्रो हुन्छ किनभने डाइरेक्ट जोडिने भने त स्थानीय सरकार नै हो अनि यसलाई बलियो बनाउने कुरामा शङ्का भएन होइन तर अब बिचको कुरा आयो नि त बिचको कुरामा विवाद हो जस्तो मलाई लाग्छ र तल बसेको साथीहरू पनि हाम्रो जति हामी छौँ हामीले पनि के भने स्थानीय सरकार प्रमुखहरूले स्थानीय सरकारको चाहिँ नि हामी त्यहाँ हाम मोज गर्न गएको हो जस्तो एउटा बुझाइ के रहेछ भने तपाईँले कसैलाई भन्नुभयो भने मैले धेरै जसो दलको साथीहरूसँग बस्छु के फलानले मेयरको टिकट पायो अथवा फलानले सांसदको टिकट पायो भने अँ यहाँ बहुत दुःख पाएको थियो टिकट पाएर राम्रो भयो भने अब मलाई दिमागमा एउटा कुरा के बुझिरहेको छैन भने यो पदमा जाने भनेको हामीले हाम्रो सुखको लागि हो कि जनताको सुखलाई सुख दिनलाई हो तर अहिले अहिले त कुरा के उठेको छ भने मेयर साहब कि यो सङ्घीय संरचना भनेकै दलका नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्नका लागि ल्याइएको हो भने सब कुरा उठिसक्यो फेरि नै त्यो त एकदम हन्ड्रेड मलाई पनि त्यो कुरा लाग्छ हेर्नुहोस् म अझै पनि तपाईँलाई भन्छु तलब किन चाहियो भने म आज तपाईँलाई एउटा आफ्नो खास कुरा म आउनुको उद्देश्य भन्छु म मतलब यो पोलिटिक्समा मैले अहिलेसम्मको जीवनकाल मैले व्यापार गरेँ सामाजिक क्षेत्रमा काम गरेँ मैले जे गरेँ जति मैले आफ्नो श्रम खर्च गरेँ बुद्धि खर्च गरेँ जे गरेँ कसका लागि गरेँ मैले आफ्नो लागि गरेँ मेरो आफ्नो सन्तानको लागि गरेँ अनि हामी चाहिँ नि अनि यो देश चाहिँ कसले बनाउने सबै हामी लुट्न मात्रै लाग्ने अनि देश कसले बनाउँ त त्यस अब मेरो उद्देश्य भनेको के भने यो पाँच वर्ष म आफ्नो ठाउँको लागि काम गर्छु जुन ठाउँले मलाई यहाँसम्म पुर्यायो बनायो म यो रिन्ती छु भन्ने उद्देश्यले म आएको होइन त्यही भएर तपाईँले चाहिँ कुनै सेवा सुविधा पनि नलिने र भ्रष्टाचार चाहिँ म गर्दिनँ सुन्य सहनशीलता बनाउँछु भनेर भन्नु त्यही भएर एक्ज्याक्टली त्यही त्यसै कारणले भनेको कि हामीले के छ भने हेर्नुहोस् यो यो चाहिँ नि राजनीति म त म त एउटै कुरा भन्छु जबसम्म तपाईँलाई सोधेँ मैले भने तपाईँ के गर्नु छ भने चाहिँ म राजनीति गर्छु राजनीति पेसा हो भने हँ तपाईँ राजनीति गर्नुहुन्छ पेसा बनाउनु हुन्छ राजनीति भन्छ तब राजनीति पेसा हुन्छ भ्रष्टाचार हुन्छ भ्रष्टाचार भयो भने सुशासन हुँदैन यदि सुशासन भएन भने यो देश कसरी बन्छ मलाई बताइदिनुहोस् होइन अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ गोपी अमाल मेयर स्वतन्त्र भयो अर्को स्वतन्त्र भयो फलानो स्वतन्त्र भयो यसको केही अर्थ छैन देश बनाउने हो देशलाई निराशाबाट आशामा लाने हो भने यहाँ दल मात्रै खोलेर हुँदैन कि दल खोलेर पनि हुँदैन स्वतन्त्र उम्मेदवार भएर पनि हुँदैन जबसम्म यो नागरिक स्वतन्त्र हुँदैन नि मेरो त अभियानै त्यही हो म त जहाँ पनि यही भन्छु त्यही नागरिक स्वतन्त्र भएर त एउटा पार्टीको क्याडर भए पनि तपाईँलाई भोट हाले त्यही भन्दैछु त मेरो त क्याम्पेनै थियो चुनावको बेलामा मेरो क्याम्पेन के थियो भनेपछि तपाईँ जुन दलमा हुनुहुन्छ त्यही दलमा बस्नुहोस् त्यही दलको झन्डा लगाउनुहोस् त्यही दललाई लेबी जे बुझाउनुहुन्छ बुझाउनुहोस् मतदान गर्ने बेलामा मलाई मतदान गर्नुहोस् होइन किनभनेपछि अब तिन सय पैँसठी दिन पाँच वर्षमा एक दिन यो देशको लागि बनिदिनु पऱ्यो के त्यो भन्नुहोस् त सब ठेगान लाग्छ तपाईँ त्यसो भन्नुहुन्छ तर अहिले चाहिँ स्थानीय तहहरू चाहिँ भ्रष्टाचार गर्ने अखाडा भए भनेर चाहिँ बाहिर चर्चामा आउँछ फेरि नै त्यो कारण छ नि त कारण कारण के छ भनेपछि अब जस्तो मानौँ न पैसा पनि भयो पैसा त भयो नि सुविधा पनि भयो अब मेयरले त कान कोट्याउने समेत पाउँछ चाह्यो भने होइन हरेक चिज पाउँछ अनि त्यही भएर के भने हाम्रा चाहिँ नि कस्तो भयो भने हामी कसको लागि भने मेयर कसको लागि मलाई म भन्दा मैले सुख भोग्नलाई हो मैले सुख भोग्नलाई हो मेरा लागि हो भन्ने जुन भावना भयो नि यो धेरै कुराहरू परिभाषा चेन्ज गर्नुपर्ने पर्ने रहेछ त्यही भएर हामीले दुःख गर्ने हो जनतालाई सुख दिने हो भन्ने कुरा भावना जागृत गराउनु पऱ्यो कि यो त जागृत गराउनु पऱ्यो यो जागृत भएन भने त यस्तै हुने हो हेर्नुहोस् होइन जति जनताको नाममा जे चाहिँ बाँडौँ न यार जे चाहिँ गरौँ न जति सकिन्छ म गर्दिनँ भ्रष्टाचार भनेर भन्नुभयो तर तपाईँले आफ्नो वरिपरि त कर्मचारी तन्त्र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले भ्रष्टाचार गरेको त देख्नु सुन्नु त भा होला नि होइन होइन अब म त्यसरी कसैको विषयमा म हेर्नुहोस् एउटा कुरा के छ भने म अरूको विषयमा कमेन्ट गर्दैन मलाई धनगढीको जनताले तिमी काम गर भनेर पठाएको हो कि होइन हाम्रो लागि काम गर भने धनगढीको लागि काम गर भनेर पठायो त्यस मेरो ध्यान म उसले के गर्दैछ उसलाई म अर्कोतिर किन जाउँ मैले के गर्ने हो मैले त्यति सोचे भइहाल्यो नि जुन दिन म त्यो त्यो मलाई मन लाग्ला ला म यो पदबाट हटाउँला म जाउँला म बोलाउँला नि त्यो बेलामा तर अहिले म बोल्दिनँ अहिले मेरो काम के हो किन मैले जे काम गर्न पठाएको छ ने धनगढीको जनताले म त्यो काम गर्छु तर तपाईँ यसो भनिरहँदाखेरि नि जस्तो तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ तर तपाईँलाई प्रदेश राजधानी धाउनुपर्ने अथवा सङ्घीय राजधानी धाउनुपर्ने बाध्यता त छ नि होइन फेरि त्यो त हन्ड्रेड पर्सेन्ट नि त्यो त हन्ड्रेड पर्सेन्ट मैले भने नि अघि तपाईँलाई प्राथमिकीकरण हुनुपर्छ कि पर्दैन जस्तो मान्नुहोस् सबै जनता धनगढी नगरपालिकामा कुनै डेभलपमेन्ट हुन लाग्यो अनि धनगढी जानुको जनता चाहिँ सबैको जनी चुन्ने संसद सांसदलाई चुन्ने मा प्रदेशको माथिको त्यहीँको हो नि त मलाई चुन्ने पनि त्यहीँको भनेपछि धनगढीलाई के आवश्यकता छ भन्ने कुरा हामी प्राथमिकरण गर्ने कि नगर्ने अनि सिंहदरबार धाउनै पर्ने म तपाईँलाई आज भन्छु म त यहाँ सिंहदरबार जान्छु मैले कहिले पनि आफ्नो प्रोटोकलको विचार गर्दैन म शाखा अधिकृत हुन्छ सुब्बा हुन्छ म नमस्ते गर्छु गएर होइन किनभने म मलाई त्यहाँदेखि त्यो ते प्रोटोकलको काम गरेर त मेरो काम हुनेवाला छैन म स्वतन्त्र मान्छे मेरो माथि पनि छैन तल पनि छैन मैले जे छ उहाँहरूको मन जितेरै है लौ न हजुर म काम गर्न खोजिरहेको गर छु ल गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्छु त्यो बाध्यता हो के गर्नुहुन्छ अब मलाई कसै मन्त्रीजीले भेटिदिनुहुन्छ समय दिनु देन, दिइदिनुहुन्छ त्यो पनि उहाँलाई धन्यवाद दिन्छु होइन किन उहाँ मेरो पार्टीको पनि होइन कोही पनि होइन त्यो पनि समय दिइदिनुहुन्छ त्यसले गर्दाखेरि के छ भने यो धाउने प्रवृत्ति छ होइन यो धाउने प्रवृत्ति छ जसको शक्ति पुग्यो उसले लग्यो त्यसले गर्दा यो जति पनि यो योजनाहरू छ जति पनि कार्यक्रमहरू छ यो चाहिँ नि के भने प्राथमिकताको आधारमा हुनु पर्यो के यो पहुँचको आधारमा जुन भइरहेछ यसले गर्दाखेरि हामी जे रिजल्ट आउनु पऱ्यो त्यो रिजल्ट आएको छैन अहिले नेपालको सङ्घीयता कहीँ कतैबाट आलोचित छ भने त्यो चाहिँ प्रदेश संरचना र उनीहरूको काम गराइको बारे छ तपाईँ चाहिँ त्यसमा के धारणा राख्नुहुन्छ म एउटै कुरा भन्छु के हो भने यो देशमा अहिले समग्रमा देखेका नेताहरू इमान्दार भएनन् कि इमान्दार भएनन् भ्रष्टाचारी भए यो खुलेरै भन्न मिल्यो आफ्नो फाइदाको लागि ठ्याक्कै सबैजना हेर्नुहोस् न ट्याक्क मिल्छन् कि मिल्दैनन् बरू गाउँका कार्यकर्ता लडेर मलाई पनि जाँदैनन् मलाई पनि जाँदैनन् काङ्ग्रेस मऱ्यो भने एमएलए मलाई पनि जाँदैन एमएलए मऱ्यो भने काङ्ग्रेस जाँदैन होइन यहाँ हेर्नुहोस् त ठ्याक्क बसेर चाहिँ फोटो हाल्दाखेरि ती विचाराहरूलाई के पर्छ होला त्यस कारण के हो भने आफ्नो फाइदाको लागि सब मिल्ने सबमा भागभण्डा अदालत भागभण्डा फलानु भागभण्ड अनि यो के नेपाली जनताले यत्रो त्याग गरेर यत्रो ल्याएको कि यिनलाई भागभण्ड गर्न यिनका सन्तानलाई चाहिँ गर्न ल्याएको हो त र पक्का हेर्नुहोस् यो स्थिति यदि सुध्रि सुध्रिने सङ्केत पनि छैन म त आज भन्छु सङ्केत पनि छैन यो सुध्रेन भने ठुलो विद्रोह हुन्छ नेपालमा ठुलो विद्रोह हुन्छ त्यो ठुलो विद्रोहले नगरिकन यो म त एउटै भन्छ पूर्णावति बाँकी छ यो सुरुवात मात्रै हो अब पूर्णावती जबसम्म हुन्न तबसम्म नेका नेपालमा राजनीति निकास हुन्न कि जस्तो लाग्छ मलाई त्यही भएर हो उनीहरू डराएर अहिले सबै मिसन चौरासी चौरासी भन्न थालेका र तपाईँहरू जस्ता चाहिँ स्वतन्त्र उम्मेद्वारहरूको जितले उनीहरूको त्यो मुटु काप्न थालेको नै अब यस्तो होइन यो त गोपी हमाल होइन नि त यो त उहाँकै कार्यकर्ताहरू जो उहाँहरूबाट असन्तुष्ट हुनुहुन्छ जो जिन्नु जिन् जसले ज्यान दियो हिजोको दिनमा लाग्यो सम्पत्ति खर्च गर्यो आफ्नो जवानी देशमा लुटायो त्यस्तो व्यक्तिलाई पनि उहाँहरूले निराश गर्नुभएको छ कि उहाँहरूले चाहिँ आफ्नो नजिक आफ्नो आशेपासे भएकोहरूलाई हेर्नु भएन अनि त्यो आक्रोशको बदला हामीले जित्यायो नि त चाहे मैले जित्यौँ चाहे अर्कोले जित्यो त्यही जित्यायो त्यसले गर्दा के हो भने यो देशमा म चाहिँ एउटै कुरा के कुरामा विश्वस्त छु अहिले आएर एउटा सानो पालिका स्तरको काम गर्न पाए पाएर पनि यो देशमा जुन दिन यो भिजन सिजन चाहिँदैन के बुझ्नु भएन कुरा यो धेरै भिजन त विज्ञ छन् नि भिजन दिने किन चाहियो भिजन विज्ञले विज्ञलेसम्म लिए भएन किन्न पाइन्छ आजकल त विज्ञता किन्न बा ठाउँमा आफै भिजन हुनुपर्ने जरुरी छैन सबभन्दा पहिलो कुरा भनेको यो इमान्दार हुनु जरुरी छ इमान्दार हुनु पऱ्यो एउटा इच्छा शक्ति हुनु पर् पऱ्यो एउटा पर, पर कि गर्ने हो जसरी पनि गर्ने हो कि गरि छाड्ने हो कि मरि छाड्ने हो भन्ने सङ्कल्प भएको जुन दिन यो देशमा नेता आउँछ दस वर्षभन्दा बढी लाग्दैन र यो नारा भन्छ नि त तपाईँहरू पनि मिसन चौरासीमा हुनुहुन्छ जस्तो अब दोस्रो कार्यकाल पनि चाहिँ स्थानीय तहको सरकार हाँकेर चाहिँ डेलिभरी दिने भन्नेमा अब हेर्नुहोस् यस्तो छ कुरा म त कहिले राजनीति गर्दा पनि गरेन अहिलेसम्म त्यस्तो कुनै प्लान मेरो छैन त्यही भएर म यो धेरै चर्चामा पनि आउँदिन तपाईँलाई थाहा छ म कसैको विरोध पनि गर्दैन अब कुरो के छ भनेपछि यो काम भनेको स्वयंसेवक हिसाबले गर्नुपर्छ भन्ने मेरो भावना हो जस्तो मैले के देखाउन खोजेँ भने मैले अहिलेसम्म आफ्नो बालबच्चा केटाकेटी आफ्नो लागि गरेँ अब पाँच वर्ष मैले स्वयंसेवा गरौँ नि त मैले आफ्नो सुविधा नल्याए पनि त्यस कारण हो होइन कि त्यो पनि चाहिएन किनभने यो कन्ट्रीले जसले हामीलाई जन्म दियो जो मेरो आमा हो उप्रति हाम्रो दायित्व हुँदैन हुन्छ नि त त्यो कमसेकम त्यो सन्देश जाओस् अबको पाँच वर्षपछि हुनु न तपाईँ फेरि अब धनगढीको चाहिँ मेयरबाट तपाईँ बहिर्गमन भइरहँदाखेरि त्यतिखेर चाहिँ तपाईँको मनमा चाहिँ नेपालमा अब अझ माथिल्लो तहमा गएर चाहिँ सेवा गर्ने भन्ने हुन्छ कि अथवा होइन फेरि म मेयरै लड्छु भन्ने हुन्छ के हुन्छ अब म धनगढीमा बसिरहेको छु मेरो एउटा अभियान चलाउने विचार छ मेरो अब यो पाँच वर्षपछि म त्यो अभियान भनेको के भने यो स्वतन्त्र नागरिक हुनुपर्छ है भनेर म बरु त्यसको लागि मेचीदेखि महाकालीसम्म यात्रा गर्छु यो देश तबसम्म बन्दैन जबसम्म नागरिक स्वतन्त्र हुँदैन भन्ने अभियान चलाउ त्यो पनि कि... त ठुलो हो नि त तर अहिले त के चर्चा सुनिएको छ भने तपाईँ हर्क साम्पाङ र काठमाडौँका मेयर बालन शाह मिलेर पार्टी खोल्दै हुनुहुन्छ अरे भने चर्चा छ फेरि मैले अघि तपाईँको कुरा टुङ्गाइसकेँ कि पार्टी मात्रै खोलेर केही हुनेवाला छैन भनेर र हर्कजीसँग मेरो कुरै हुँदैन नम्बर एक बालिनजीसँग भर्खर चुनाव जितिसकेपछि एकचोटि भेटभाव होइन हाम्रो कुनै सम्वाद हुँदैन मेरो चाहिँ नि है पर्सनल्ली मेरो सम्वाद हुँदैन र मैले चाहिँ नि त्यो राजनीति रूपमा त्यहाँ पार्टी खोल्ने फलानु गर्ने अब मान्छेले जोडिदिन्छ कि त्यो जोड्ने के भने स्वतन्त्र भएर जोड्ने जोड दिए मात्रै हो त्यस्तो कुनै सत्यता छैन त्यसमा र अर्को कुरो के हो भने चुनाव लड्दाखेरि पनि उहाँहरू लौरोबाट लड्नुभएको हो होइन म चाहिँ नि आम लिएर लडेको म फरक थिएँ कि त्यसमा उहाँहरू र मेरो परिवेशमा फरक छ तर अहिले जनचाहना चाहिँ अलिकति फरक छ क्या तपाईँहरू सङ्गठित भएर एउटा नयाँ पार्टी खोलेर देशको मुहार परिवर्तन गर्नुहोस् भन्ने जनदबाब जनचाहना छ नि फेरि होइन हेर्नुहोस् यो यो सब कुरा के हो भने जनता स्वतन्त्र हुनुपर्छ कि त्यसको लागि पहिले चाहिँ नि वर्णमाला पढिन्थ्यो नि त पहिले हाम्रो पालामा वर्णमाला पढ्ने चलन थियो कि अहिले पनि त एलकेजी युकेजी भन्दै जान्छ नि त जम्मै जाने सरकारी स्कुलको पढाइ किन खराब स्तर कमजोर छ भनेपछि सिधै एकमा जान्छ कि त्यो बाल विकास कक्षा भन्यो त्यसपछि सिधै एकमा जान्छ त्यो एक जान ते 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 तिन ना तह छैन त्यसै गरेर के हो भने नागरिक स्वतन्त्र बनाउने अभियान जुन छ यो तपाईँहरूले पनि यसलाई सिरियसली दिनुहोस् तपाईँहरू जस्तो पत्रकारहरूले यत्रो मिडिया हाउसले यसलाई अगाडि बढाउँछ कि नागरिक स्वतन्त्रलाई जबसम्म हाम्रो देशमा बन्दैन तबसम्म यो देश चाहिँ नि अगाडि बढ्दैन भने तपाईँको निष्कर्ष चाहिँ यो नयाँ पार्टी खोलेर मात्रै केही हुन्न भन्ने हो नै एकदमै किन सुन्नु न नयाँ पार्टी त के छ भने यो ब्रिटिसनाको भोट मात्रै सोर्ने उद्देश्य हो होइन नि त यो त राम्रो होइन नि त जस्तो मानऊ न आज जा, मैले चाहिँ नि मलाई ब्रिटिसनाको भोट आयो होइन अब मैले जितेँ अनि भोलि सधैँ त्यही अवस्था रहन्छ र रहँदैन नि त अनि त्यो बेला के गरेन त त्यस के हो भने हाम्रोमा एउटा कुरा के हुन्छ हुँदैन नागरिक स्वतन्त्र भयो भन्दा नागरिकले जसलाई काम गर्छ उसलाई प्रमोट गर्छ जसलाई काम गर्दैन उसलाई फेरि पछिल्लो सिटमा बसालिहाल्छ त्यो परिपाटी भएपछि के हुन्छ ए काम नगरी सुख छैन है काम गरेन भने अब यहाँ त के भयो भने मेरो पाँच लाख कार्यकर्ता छ पाँच लाखको एउटा घरमा पाँच पाँच भयो भने बिस लाख भइहाल्यो यति भयो अहिले दलहरूको त्यही त हो दम्ब दम्ब न हो यो हो दम्ब हो नि काम गर्नै पर्दैन जनता के हो जनताको के महत्त्व छ के महत्त्व त्यस कारण नागरिकले आफ्नो महत्त्व देखाउनु छ भने स्वतन्त्र नागरिक बन्नुपर्छ र पार्टीमा लागोस् म त भन्छु पार्टीमा लाग्नु झन्डा गर्नुहोस् हालिदिनुहोस् के भोट हाल्ने बेलामा गरिदिनुहोस् जुलुसमा पनि उनकै जानुहोस् तपाईँ भन्नुहुन्छ जनताले अब अहिले हामीले हेरिरहेछौँ नि त त्यहाँ फलाउनु पार्टी जान्छ त्यहाँ हुर्र हुन्छ गइरहेछ कुनै पनि मा कम देख्नु भएको छैन देख्नु भएको छ एमालेको कार्यक्रममा पनि त्यत्तिकै मान्छे आउँछ काङ्ग्रेसको पनि त्यत्तिकै आउँछ पनि त्यत्तिकै आएको देखेको छ रवि लामिसानीको पार्टी राजसभामा पनि त्यत्तिकै आएको छ त आखिर त्यही मान्छे त होला नि त्यहाँको बहुदलीय प्रजातन्त्र अङ्गीकार गरेको मुलुकमा तपाईँले भने जस्तो नागरिक मात्रै स्वतन्त्र हुने भन्ने चाहिँ कसरी सम्भव ना, ना, भने नागरिक स्वतन्त्र भयो भने दल त रहने भने भोट त दलैले हाल्ने हो तर नागरिक स्वतन्त्र भएन भने तपाईँ हामीले इच्छाले ल्याएको हुन क्या हामी कार्यकर्ता भन्दै हामी त क्याडर भयौँ कि नागरिकबाट क्याडर नहुँ भन्नु खोजेँ मैले भने तपाईँ पनि के चाहनुहुन्छ भने दलहरू चाहिँ सचिउन् नसक्युन् भन्ने चाहनु तपाईँ नै अब दलै बिना दलको त प्रजातन्त्रमा कल्पना कहाँ हो र मौजुदा दलमा भएका मान्छे भन्न खोजेँ मैले यहाँबाट तपाईँ भन्नुहोस् एउटा कुरा तपाईँले सबैलाई टेस्ट गरिसक्नुभयो अनि अब कोबाट आश्छ ल तपाईँलाई म मलाई भनिदिनु न तपाईँ आफ्नो अन्तरात्मालाई सोध्नुहोस् कि यो नेतामाथि मलाई आश भनेर हेर्नुहोस् एउटा कुरा भन्दैछु म यो देशमा अहिले तिसदेखि मुनिको युथलाई सोध्नुहोस् यो देशमा कुन पार्टीप्रति तेरो विश्वास छ उसले भन्न सक्दैन पार्टी कुन नेतामाथि विश्वास छ उसले भन्न सक्दैन यो देशमाथि विश्वास छ त्यो पनि भन्न सक्दैन तिमी आफूमाथि विश्वास छ त्यो पनि भन्न सक्दैन यो कस्तो स्थितिमा छौँ हामी होइन आज सारा मान्छे नि जसको हैसियत जाँच छ मलेसिया जाने मलेसिया कोरिया जाने कोरिया इन्डिया जाने इन्डिया जम्मै गन्तव्य उतातिर देखाएको जब यो देशको गन्तव्य यहाँको युवा शक्ति जसले यो देशलाई गन्तव्य बनाउँदैन तब यो देश कसरी भन्छ मलाई भनिदिनु न नेताको मात्रै गन्तव्य भयो क्या यो त जनताको गन्तव्य भएन अनि आम जनताले यो देश हाम्रो हो हामीले बनाउनुपर्छ भन्ने भावना जागृत कसले गरिदिने तपाईँको कुरा सुन्दा त हाम्रा दर्शकहरू त निराश हुन्छ नि मेरो फेरि नै नै निराश, ए, ए, एक निराश ने ने यो एक कुरा छ नि त सचिनु पऱ्यो नि त निराश किन हुने भने यो लेखेर राख्नुहोस् तपाईँ स्कुलमा अब विद्यार्थी हुँदैन विश्वविद्यालयको आइसक्यो हुँदैन पढ्ने यहाँ युवै हुँदैन अब अनि हाम्रा देशका नागरिक हाम्रा देशका युवाले जापान बनाउने कोरिया बनाउने साउदी बनाउने कतार बनाउने सब बनाउने कोरिया बनाउने हाम्रो देश नबनाउने अनि बनाउने त बनाउने कसको मुख मुखेर बनाउने को माथि आशा गरेर बनाउने कुनै एउटा आशाको तेन्द्र छ तपाईँले देखाइदिनुहोस् न मलाई म आशा गरौँ म मानौँ मलाई पनि एकदम झोला बोक्ने रहर छ झोले हुने रहर छ क्या तर जसले यो देशको झोला बोक्छ जसले यो देश बनाउँछु भनेर झोला बोक्छ नि त्यो मान्छेको झोला म बोक्छु त्यो पार्टीको झोला म बोक्छु तर अब आजका दिनमा चाहिँ तपाईँले त्यस्तो झोला बोक्ने कोही पार्टी भगवान्सँग पशुपतिनाथसँग प्रार्थना छ कि त्यस्तो नेता होस् जसको मैले पनि झोला जो, बोक्ने सौभाग्य प्राप्त होस् कि यो देश बनोस् होइन हामीले चाहिँ के भने यही गन्तव्य हुनु बनाउनुपर्छ भनेर बसेको तर त्यसैलाई अलिक उल्ट्याएर हेर्ने हो भने मेयर साहब जस्तो तपाईँकै झोला बोक्न तयार पनि त कति व्यक्तिहरू होला नि अनि उनीहरूको चाहिँ भावनाप्रति तपाईँ चाहिँ के भन्नुहुन्छ तपाईँ घुमाइफिराई नबजाउनुहोस् न मलाई त्यो त्यस्तो अहिले कुनै चाहना छैन होइन त्यस्तो अहिले चाहना केही पनि छैन र अब अहिले के छ भने अहिले जुन जिम्मेवारीमा छु म यो जिम्मेवारी गरौँ र मलाई चाहिँ के लाग्छ भने यो स्वतन्त्र भन्ने मान्छे नै भएन के स्वतन्त्र भन्छ नि जस्तो नागरिक समाज भने स्वतन्त्र भएन अनि तपाईँको मानवाधिकार भनी स्वतन्त्र पार्टी अनुसार मानवाधिकार फलानुसार मानव यो त पार्टीमा नलगिकन काहीँ प्राप्तै हुन्न भन्ने चाहिँ निर्माण विचार एउटा होला मेरो विचार एउटा होला एउटा चाहिँ नि अर्को विचारको मान्छे होला हामी चाहिँ नि स्वतन्त्र भन्न मतलब पार्टीमा विचार होला आफ्नो तर काम गर्दाखेरि त्यो स्वतन्त्रताको अभिव्यक्ति दिने चाहिँ त्यो कमसेकम भन्नुपर्छ के अनि नेपालमा के भयो भने त्यही भयो के जुन चाहिँ नि जसले हेरिदिने हो जसले पर्ने हो त्यो खत्तम भयो अर्को कुरो कता कता नभनौ नभनौँ जस्तो लाग्छ तर भनौँ भन्न पनि लाग्छ किनभने अब के गर्ने हुन् र डर पनि लाग्छ तर कुरो के भने यो देश गाउँमा बस्ने आम नागरिकले बिगारेको देश होइन यो यो पढालेखा विद्वान विद्याबारदी गरेका जति हुनुहुन्छ ठुला भन्ने होइन हर हरेक सेक्टरमा ठुला भन्नेले नै यो देशलाई लुटे र यो देशलाई बर्बाद बनाएर यहाँसम्म पुर्याए पुर्याएछ त्यही भएर भने गाउँको जनता जो चाहिँ नि ग्रामीण भेगको जनता छ जो आम जनता पिपुल छ नि आम जनताको भावना म भन्छु नि तपाईँ ट्याक्सी चलाउने मान्छेलाई म हिजो एयरपोर्टमा झरेँ तिनजना भाइहरू दौडेर आउनुभयो कि अनि त्यसपछि मेर्सा भएन भन्नुभयो हो भने अनि नमस्कार नमस्कार अब मैले के सोचेँ धनगढीकै मान्छे हुनु उहाँ धनगढीको मान्छे रहेछ उहाँ यहीँ अनि कता हो यता चाहिँ हामी यहाँ ट्याक्सी चलाउँछौँ एयरपोर्टमा भेट भयो कि त्यो के हो त त्यो आश हो नि मलाई उहाँहरू न पर्सनल्ली हेर्नुहोस् त अनि जसले यत्रो वर्ष चाहिँ बहुमत ल्यायो पटक पटक प्रधानमन्त्री यो देश बन्ने भनेको पटक पटक प्रधानमन्त्री भएर मात्रै बन्ने हो र भने होइन होला नि त्यसले गर्दाखेरि के हो भनेपछि अब एकचोटि नेपाली जनताले उठ्नै पर्छ जाग्नै पर्छ र एक खालको एउटा चाहिँ यो छिटफाट भएन भने किनभने दल भोलि दलकै हो देशै रहेन भने के रहने हो त हामी त त्यो स्थितिमा पुगिसक्यौँ होइन त्यसले गर्दाखेरि यो स्थिति भए भएछ तपाईँले भनेको थियो तपाईँ मात्रै निराश होइन जनता मात्रै निराश होइन हामी पनि निराश छौँ नि हामीले पनि त परिकल्पना गरेका थियौँ नि ने कि नेपाल कस्तो भन्छ भनेर सपना हामीले पनि देखेको छौँ त त्यही भएर त आनन्दको जिन्दगीको ठाउँमा यो काम मान्ने हुन सजिलो के मान्य भएपछि त्यति झमेला गर्नु पर्दैन नि राति तपाईँको बाह्र बजे फोन खुल्ला छ भने बाह्र बजे नि मेरो घरको टिन गयो आइदिनु पऱ्यो मेरो साह भन्नुहुन्छ किन जनताले त त्यही भन्ने हो नि त त्यो त भरोसा पनि हो नि भरोसा भन्ने हो त्यसले गर्दा के हो भने यो त यो ट्वेन्टी फोर आवर इमर्जेन्सी ड्युटी जस्तो हुन्छ मेयरको ड्युटी हस् मेयर साहब तपाईँले भने जस्तो सोचे जस्तो परिकल्पना गरे जस्तो नेपाल बनोस् र त्यो आशाको संसार सबैमा जागृत होस् हामीलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द दर्शक ब्रिन्द उहाँ हुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल आजको यही एपिसोडबाट मैले फायर साइटबाट विश्राम लिँदैछु आगामी अङ्कबाट कान्तिपुर टेलिभिजनका नायक सम्पादक रूपेश श्रेष्ठले यो कार्यक्रम सञ्चालन गर्नुहुनेछ आजका मितिसम्म यहाँले देखाउनु भएको माया र सद्भावप्रति आभारी छु हस् नमस्कार